सर्प कहिले भाग्छ कहिले ठुङ्छ उसलाई पनि डर छ, उसलाई पनि डर छ। मान्छेले मलाई सर्पलाई खेलाए चलाएन भने ठुङ्दैन, उसलाई पनि डरको अनुभूति भयो भने ठुङ्छ। चेतना सबैमा हुन्छ, तर मान्छेमा योभन्दा एक स्टेप बढी हुन्छ। सञ्चेतना भन्छौँ हामीहरूलाई। अब उसले थाक्लाउँदैन सर्पले, मलाई डर किन आयो, थाक्लाउँदैन। डर चाहिँ हुन्छ, डर किन आयो, डर हो कि होइन, के सबै कुरा थाक्लाउँदैन। मान्छेमा चाहिँ पनि बौराले थाक्लाउँदैन, अनकस मुर्छा गरे पनि थाक्लाउँदैन, तिमीले थाक्लाउँछ। हामी मान्छे हौ, सचेत छौँ, यसकारण थाहा पाउँछौँ। यो थाहा पाएपछि हाम्रो मनमा भयो सुरु हुन्छ, सुरु हुन्छ यहाँभित्र। सुरु मात्रै भयो, एक्सन भएको छैन। अब के हुन्छ, यो भय चाहिँ हाम्रो प्रकट हुन्छ, कि कुर्छु रिस उठो र डरले ब्रह्मा हेल्प गर्ने, कि भाग्ने, कि लुक्ने, कि मर्ने, आत्महत्या गर्ने, कि डिप्रेसनमा जाने, एक विभिन्न किसिमका एक्टिभिटीहरू हुन्छन्। द्याट इज प्रकट, प्रकट भयो। अब हाम्रो भय चाहिँ बाहिर एक्सपोज भयो। त्यसपछि हामीलाई अब यहाँ आउँछ के हो स्टेप, तिमीलाई भयो किन भयो, किन डर लाग्यो। अब तिमी सोच्न थाल्छौ, संज्ञान भनेको कमर्सको एजुकेसन हो सर, कग्निसन, एजुकेसनको भाषामा कग्निसन भन्छ। डर के हो, डर किन आयो, यो के गरेर हट्छ, त्यसको निवारण, हट्ने कारण के हो, यो थाहा हुन्छ। यसमा पुगेपछि यो अरूलाई हुँदैन, अरू प्राणीलाई हुँदैन, यी कुराहरूसँग हुन्छ। तर यहाँ चाहिँ मान्छेमा मात्रै हुन्छ, मान्छेमा पनि को हुन्छ, सचेत मान्छेमा हुन्छ। सबैलाई सबै डरको कारण थाहा हुँदैन, सबैलाई सबै डर कसरी हट्छ त्यो पनि थाहा हुँदैन। तर त्यो डरका कारणहरू र डर हटाउने उपाय के हो, त्यो मान्छेले यहाँ पुगेपछि बुझ्छ। बुझ्यो भने, बुझिसकेपछि अब त्यसले के छ, त्यो गरेर हटाउँछ। द्याट इज फियरिजम, फियरोलोजी अझ फियरिजम बराबर भयो। यो ढङ्गले चाहिँ कुरा अगाडि बढ्दछ। र यही कुरालाई, ए भाइ मैले पाएँ टिकट, ल आयो आयो, ल राम्रो, यस्तो हुन्छ हो। यही कुरा चाहिँ, यो धेरै ठुलो कुरो ठुलो नगरौँ, मोटामोटी मैले फर्मुला मात्रै भनेको यो हुन्छ। म यसका लागि आएको हुँ, र यो यसबारेमा भाइहरूले हेर्न रहर लागो भने, मन लाग्यो भने के रहेछ भने, फियरिजम अनलाइनमा जानु, फियरिजम भनेर ऊ गर्नु नगर्नु, त्यहाँ सबै आउँछ होइन। त्यहाँ सबै त्यसको डिटेलमा नेटबाट सबै कुराहरू हेर्न, डाउनलोड गर्न, जे गर्न पनि पाइन्छ, त्यो बारेमा जान्न सक्छु। अनि अर्को कुरा अब म के भनौँ भने, यो पनि भनिदिइहालौँ, तिम्रो अहिले 11 कि 12 दुइटै छ, यो कमर्स म्यानेजमेन्ट दुइटै छन्। सबैको नेपाली पढ्यौ, पढ्यौ, अहिलेको पुरानो किताब छैन होला यहाँ। यो सबैको नेपाली तिमीहरूभन्दा पहिलेको, अहिले अलिक करेक्सन भएर आएको छ। यहाँका केही पण्डितहरूले, विद्वान हुँ भन्नेहरूले, पारमा भएकाहरूले के गरे भने, राइटिङ सिस्टमलाई बदले। त्यसलाई भन्छ स्पेलिङ र एडिसन, पदयोग वियोग विपो दिने नदिने कुराहरूलाई बदले, बदलेर पहिले सबैको नेपाली भन्ने किताब निकाले। कसले लेखे उनीहरूले,
एकमणि यस्तो लेखे तर केदारमणि यस्तो लेखे अनि निम्बु यस्तो लेखे पहिलेको किताब म त केही होइन सानो मान्छे त धरानमा बस्ने सानो कहाँ कहाँ पारमा पनि नभएको मैले आन्दोलन छैन एक्लै छैन यो हुँदैन राइटिङ सिस्टम भनेको तिमीलाई भन्यो संसारको सबैभन्दा अप्ठ्यारो राइटिङ सिस्टम तिमीले पढेकोमा थाहा छ इङ्ग्लिसको राइटिङ सिस्टम साह्रै जटिल गीतै छ नि त प्युटी पुट ब्युटी बन के नाइपी क्नाइप होइन नाइप हेर त डिओ डु डिओ गो त्यसैले तिमीले डिक्सनरी हेर्ने गरेको होला अक्सफोर्ड डिक्सनरी हेर्छ हेर्छ त्यो डिक्सनरीमा के छ भने अक्सफोर्ड डिक्सनरीमा यस्तो छ यहाँ हेर यी कतै सुक्छ मसी फेरि यहाँ हेर यो यसरी किन लेख्छ के बुझेका छौ पढ्नु त पढ्छौ नि के बुझ्यौ ए भन्नु त के लेखेको त्यो किन लेखेको त्यो यो इट इज राइटिङ सिस्टम इट इज प्रोनाउन्सिएसन होइन हरेक शब्द डिक्सनरी भरिएर यो स्ल्यासमा चाहिँ प्रोनाउन्सिएसन लेखिन्छ होइन उच्चारण मिल्दैन किन होला भने यो इङ्ग्लिस लिपि होइन यो जुन लेखिन्छ नि इङ्ग्लिस त्यो लिपिको नाम के हो इङ्ग्लिस पढ्दा पढ्दा कति ट्युसनमा खर्च गर्यो नेपाली लेखिने देवनागरी लिपि इङ्ग्लिस लिपि लेखिने कुन लिपि कति पढे कि कहाँ भन्न कहाँ हो अब यत्रो पाउने खर्च गरेर पैसा इङ्ग्लिसमा आयो है रोमन रोमनको अगाडि ग्रिकको पनि भन्छन् ग्रिकको रोमन ग्रिकको रोमन भनेको के हो भने ग्रिस यो पनि भनिदिइहाल्यो प्रसङ्ग चलिहाल्यो भाइले भन्यो उहिले यो अङ्ग्रेजी अगाडि बढेको त भर्खर हो कति 1200-1500 कति वर्षको धेर भएको छैन इङ्ल्यान्ड र अङ्ग्रेजी बन्नुभन्दा पहिले भाषा पनि पछि विकास हुन्छ बन्नुभन्दा पहिले इङ्ल्यान्डमा जानेहरू ग्रिस र रोमन रोम भनेको इटली इटलीका र जान्थे अनि इटलीका मान्छेहरू भनेको रोमनहरू इटलीका निवासीलाई रोमन भनिन्छ रोम राजधानी भएकोले त्यहाँका रोमन ठुलो सभ्यता मानिन्छ त्यो रोमन सभ्यताभन्दा राम्रो सभ्यता ग्रिस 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 नै हो सबैभन्दा ठुलो चाहे प्लेटोको कुरा गर्छौ चाहे एरिस्टोटल पढ्छौ तिमीहरू के पढ्छौ सबै ग्रिसका अनि त्यो चाहिँ सभ्य पनि मानिन्थ्यो जसरी पहिले नेपालका आएर संस्कृत पढ्थे संस्कृत नजानेले जागिरै पाउँदैनथे अनि रोम र इटलीमा पनि ग्रिसेली भाषा नजानेले जागिरै पाउँदैनथे अनि त्यो ग्रिसेली भाषा सबैले अनिवार्य रूपमा शासकहरूले आफ्ना छोराछोरीलाई पनि ग्रिसेली भाषा सिकाउँथे त्यही ग्रिसेली भाषाको नक्कल गरेर ल्याटिन अथवा रोमन भाषाको ग्रामर बन्यो अब
हो त्यही राइटिङ सिस्टम जुन छ ग्रिस र रोमनको राइटिङ सिस्टम चाहिँ इङ्ग्लिसमा छ। हाम्रो देवनागरी लिपि संस्कृतको राइटिङ सिस्टम, संस्कृतबाट हिन्दी, हिन्दीबाट नेपाली, हिन्दीबाट हाम्रो देवनागरी लिपि भन्छौँ नि रियल्ली यो हाम्रो लिपि होइन, हामीले इन्डियाबाट ल्याएको लिपि किन होला गरिब